नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। हेटौँडामा 2 जना चिकित्सकहरू कुटिएछन्। सन्चो हस्पिटलका चिकित्सकहरू मात्रै होइन, बिरामी कुरुवामाथि पनि हातपात भएछ। कस्तो अचम्म! यो देशका प्रधानमन्त्री कहिले करोडौं जनता सडकमा उतार्छु भन्छन्, कहिले इटाको जवाब पत्थरले दिन्छु भन्छन्। देशको प्रमुख कार्यकारिणी भएर कानुन उल्लङ्घन गर्न उक्साउँछन्, हिंसालाई प्रोत्साहन गर्छन् अनि स्वास्थ्य कर्मीलाई यसरी पिटिन्छ मानौ उनीहरू बदमाश हुन्। प्राध्यापकलाई यसरी पिटिन्छ, सुरक्षाकर्मीलाई यसै गरी धम्क्याइन्छ। सम्मान गर्नुपर्नेलाई अनादर छ, तिरस्कार छ, घृणा छ, उनीहरूमाथि मारपिट छ, फटाहरूको जय जयकार छ, वाहवाही छ, जिन्दाबाद छ। फेरि यिनीहरूलाई नै देश अमेरिका र युरोप जस्तो चाहिएको छ। यो देशका हिंसाका दूत नै प्रधानमन्त्री छन् भने समाजमा किन अराजकता नबढोस्? भ्रष्टाचारीको वाहवाही गरेर देश चाइना जस्तो बन्दैन, अस्पतालभित्र स्वास्थ्य कर्मी पिटेर देश युरोप जस्तो बन्दैन, डिएसपी मार्ने धम्की दिएर देश अमेरिका जस्तो बन्दैन। यिनलाई कसरी बुझाइदिने? धरातल र यथार्थ नबुझेका अर्थमन्त्री फेरि 12 कक्षा पास गरेर विदेश जाने पद्धति रोक्नुपर्छ भन्छन्। पढेर स्वास्थ्य कर्मी बने यिनकै कार्यकर्ताले पिट्छन्, डिएसपी बने यिनकै प्रदेश सांसदले ज्यान मार्ने धम्की दिन्छन्, प्राध्यापक बने यिनकै कारिन्दाहरूले खुट्टा माच्छन्। कुन मनोबल लिएर पढ्ने? कुन मनोबलले यो देशमा बस्ने? वास्तविकता त यही हो नि, होइन र? नेता प्रधान देशको साइड इफेक्ट हेर्नुस् त। यो देशमा गुण्डागर्दी मात्रै होइन, जङ्गली राज छ। देशभरका सटर खाली हुँदैछ, पुरा देश नै विदेश जाँदैछ। डाटाहरूले देखाउँछ पुरै देश रेतिँदैछ, पुरै देश विदेश जान तयार हुँदैछ, पुरै देश खाली हुने सङ्घारमा छ। पछिल्लो 1 वर्षमा 11 लाख युवा र पछिल्लो 2 वर्षमा 19 लाख युवा बाहिरिएको तथ्याङ्क छ। देशलाई सिङ्गापुर होइन, देशलाई युवाविहीन बनाइँदैछ। केहीका सुन तस्कर भाइ, केहीका भूमाफिया भतिजा, केहीका मानव तस्कर छोरा र केहीका स्वकीय सचिव छोरी बाहेक केही नरहने स्थिति भयो देशमा। कोही नरहने स्थिति भयो देशमा। चिकित्सकले काम ठप्प गरिदिए के हुन्छ? लास पोल्ने ठाउँ मिल्दैन। शिक्षकले पढाउन बन्द गरिदिए के हुन्छ? जीव मान्छेको मती पशुको हुन्छ। प्राध्यापक पिट्ने गुण्डाहरूको मुद्दा फिर्ता लिने अमानवीय व्यवहारको टिठ लाग्दो परिणाम, जसका कारण युवाहरूले यहाँ भविष्य नै देख्दैनन्। भविष्य दिन नसक्ने राज्यले 12 पास गरेर विदेश जान नदिने भन्नु बिरालोलाई कोठामा थुनेर चुट्न खोज्नु जस्तो मात्रै हो। 12 वर्ष रामायण पढायो, सीता कसकी जोई भने जस्तै छर्लङ्ग आरोपी देखिएका दिपेश पुन र राहुल महरालाई सुन तस्करी प्रकरणमा प्रतिवादी नै बनाइएन। जसरी ललिता निवास जग्गा हिनामिना प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको निवासमा गएर कागजमा ठाडो हस्ताक्षर गराएर चोख्याइयो, त्यसै गरी सुन तस्करी प्रकरणमा नेता पुत्रहरूको कागजी बयानमै सीमित भयो। तस्करलाई होइन, सुनलाई दोषी देखाउन अनेकौं रिसर्च गरियो, बस त्यति हो। यो राष्ट्रमाथिको गद्दारी हो, राष्ट्रघात हो। 61 किलो सुन तस्करी प्रकरणमा कृष्णबहादुर नन्दबहादुर वर्षमानको प्रतिवादी लिस्टमा पहिल्यै नाम नपर्ने निश्चित थियो। अब यो सुन तस्करीको सिलसिला रोकिनेवाला छैन। हजारौं क्विन्टल अब भित्रिनेछ। दावा छिरिङकी पत्नी अमला फरार छिन्। कृष्णबहादुर महरा, वर्षमान पुन र नन्दबहादुर पुनसम्म अनुसन्धान पुग्न सकेन। 2 भारतीय नागरिक फरार छन्। कमजोर प्रमाण बुझाएर केस ढिसमिस। सुन तस्करी काण्ड पनि शहीद हुने बाटोमा छ। सुशासनमाथि सुन शासनको शासन भएपछि जनतालाई हुने सुको आसन मात्र हो, केही छिनको न्यानो। हिजो कृष्णबहादुर महरा र पुनहरूको नाम सार्वजनिक नहुँदासम्म हामीले यो टेलर मात्रै देखाएको हौँ, पुरै फिल्म देखाउन बाँकी छ भन्दै थिए प्रचण्ड। वास्तविक फिल्म त सर्वहारा वर्गको पो देखियो। अब भन्दिए हुन्छ निमुखा र गरिबलाई मात्र नेपालमा कानुन लाग्छ, पैसा र पहुँच हुनेलाई होइन भनेर। भ्रष्टाचार निवारणको ढुवाङ फुकेर यहाँ देखाउने दाँत र चपाउने दाँत फरक पारियो। मुद्दा कमजोर पार है भनियो। तलुवा चाट्नेहरूले आदेश खुरु खुरु माने। सुशासनको ओठे रटान छताछुल्ल भयो। ललिता निवासको मृत्यु यसरी नै भयो। अब भुटानी नक्कली शरणार्थी र 100 केजी सुन तस्करीको पनि यसरी नै मृत्यु हुँदैछ। त्यही बाटोमा छ। ठुला बडाको छत्र छायामा बसेर यो देशमा जति काण्ड मच्चाए पनि हुन्छ, न कानुन न कारबाही। खनियो पहाड निस्कियो मुसा भनेको यही हो। हेर्नुस् त, सुन तस्करको घरमा नागरिकता पुग्दो रहेछ। ढड्डासम्म पुग्नै परेन, कार्यालयसम्म जानै परेन, सिफारिस बनाउने झन्झट गर्नै परेन, नागरिकता फाँटको अधिकृत सामु पेश हुनै परेन। फटाएर बदमासलाई नेपाल स्वर्ग छ, इमानदार र परिश्रमीलाई यो देश छोड्नुको विकल्प छैन।
अनि कहाँ कहाँ गयो प्रचण्डको सुशासन, कहाँ लुक्यो प्रचण्डको भ्रष्टाचार विरुद्ध अभियान, कहाँ पुग्यो ठगबन्धनको अग्रगमन, थाक्यो कि बिक्यो कि झुक्यो कि वा आत्मसमर्पण गर्यो, प्रमाण आफै बोलेको छ। उता हेर्नुस् त, छानबिनको नाममा आतंक फैलिएपछि काम गर्ने मुड भएन रे भन्सारका कर्मचारीलाई, सामूहिक सरुवा माग्दैछन्, भन्सारको काम ठप्प पार्ने धम्की दिन्छन्। देशको रासन पानी खाएर धम्की दिनेलाई सरुवा होइन बर्खास्त गर, सम्पत्ति शुद्धिकरण टिम लगाएर सम्पत्ति शुद्धिकरण गर, छानबिन गर। अराजकताको पराकाष्ठ हो यो, अराष्ट्रिय गतिविधि हो यो। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ सुभाष नेमाङको। संविधान सभाका अध्यक्ष, पूर्व सभामुख तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। बिहिबार पशुपति आर्यघाटमा नेता नेमुवाङको किरात तथा हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको हो। सूर्य नेमुवाङलाई दुवै छोराले दागबत्ती दिएका थिए। उनको पार्थिव शरीरमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय झण्डा तथा एमाले अध्यक्ष ओलीले पार्टीको झण्डा उडाएर सम्मानसहित अन्तिम विदाई गरेका थिए। दाह संस्कार गर्नु अघि उनलाई सैनिक तथा प्रहरीको टुकडीले राजकीय सम्मान दिएको थियो। नेमुवाङको अन्तिम संस्कारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, मन्त्रीहरू, एमाले अध्यक्ष केपी शर्मा ओली, दलका शीर्ष नेता तथा कार्यकर्ता आफन्तले र शुभेच्छुकको त्यहाँ बाक्लो उपस्थिति रहेको थियो। नेपाली राजनीतिमा निकै परिपक्व, शालीन, समन्वयकारी र सबैलाई मिलाएर लैजान सक्ने साझा व्यक्तिको छवि बनाएका संविधान सभा अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको निधनले नेपाली राजनीतिमा अपूरणीय क्षति पुगेको छ। एक शालीन एवं समन्वयकारी नेताको रूपमा पहिचान बनाएको नेमुवाङको निधनले नेपाली राजनीतिमा एक असल व्यक्तिको अवसान भएको छ। विक्रम सम्वत 2009 साल फागुन 28 गते माता अपिन्द्र कुमारी र पिता रामबहादुर नेमुवाङको सुपुत्रको रूपमा जन्मिएका नेमुवाङको मङ्गलबार बिहान 70 वर्षको उमेरमा हृदयघातबाट निधन भएको। उनी नेपालको राजनीति र संवैधानिक क्षेत्रकै सुपरिचित व्यक्ति थिए। उनले प्रतिनिधि सभा र अन्तरिम व्यवस्थापिकाको सभामुख तथा पहिलो र दोस्रो संविधान सभा अध्यक्ष, एमालेको उपाध्यक्ष र संसदीय दलको उपनेताको जिम्मेवारी सम्हालेका थिए। हेरौँ यो रिपोर्ट। इलाम बजार नजिकै सुन्तला बजारमा जन्मिएका सुभाष नेमाङ इलाम क्याम्पसमा पढ्दा अनेरासुब्युमा लागेर 2029 सालमा कम्युनिस्ट राजनीतिमा होमिएका थिए। विक्रम सम्वत 2033 मा राजद्रोहको मुद्दामा उनी केही समय जेल समेत परेका थिए। विक्रम सम्वत 2048 र 2052 मा राष्ट्रिय सभाको सदस्य भएका उनी मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारमा कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री बनेका थिए। विक्रम सम्वत 2056 को संसदीय निर्वाचन जितेर सार्वजनिक लेखा समिति सभापति बनेका उनी जनआन्दोलन विक्रम सम्वत 2062-63 सँगै पुनर्स्थापित संसदका सभामुख भएका थिए। विक्रम सम्वत 2064 र 2070 मा पनि इलामबाट चुनाव जितेर संविधान सभाको अध्यक्ष भएका थिए। 4 पटक सभामुख हुँदा पनि उनी सधैँ सर्वसम्मत नै बनेका थिए। संविधान सभाबाट संविधान जारी गर्ने क्रममा उनले खेलेको भूमिका निकै महत्त्वपूर्ण रहेको छ। नेपाली राजनीतिमा सधैँ सहमति, सहकार्य र सहअस्तित्वको पक्षधर नेमुवाङ राजनीतिक कुरा बाहेक अन्य कुनै विषयमा विवादमा आएनन्। मृदुभाषीका नेमुवाङले राजनीतिमै पनि कसैलाई बिजाउने वाक्य बोलेनन्। सकारात्मक कुरा बुझिने गरी र नकारात्मक कुरा नबुझिने गरी भन्ने उनको शैली सबैलाई मनपर्ने खालको थियो। नेमुवाङ सबैलाई मिलाएर लैजान सक्ने समन्वयकारी क्षमताले समकालीन नेपाली राजनीतिका पत्याइएका अभिभावक जस्तै थिए। 2078 सालमा चितवनमा भएको 10औं महाधिवेशनबाट उपाध्यक्ष निर्वाचित भएका नेमुवाङ पछिल्लो समय राजनीतिप्रति नागरिकको असन्तुष्टिप्रति चिन्तित देखिन्थे। संसद सञ्चालनका क्रममा तत्काल आएका चुनौतीलाई सहज रूपमा अघि बढाउन खप्पिस नेमुवाङ प्रतिवाद गर्ने नेता तथा सांसदलाई व्यङ्ग्यात्मक र मिठो शैलीमा जवाब दिएर सभालाई रोचक बनाउँथे। दलहरू बीच बेला बखत घटना विशेषका कारण देखिने
तिक्ततालाई निरन्तर वार्ता र संवादबाट सहमतिमा पुग्न सकिने धारणा राख्ने नेमुवाङले सबैसँग भेटघाट र वार्ता छलफलका लागि सहज थिए। सञ्चारकर्मीसँग निरन्तर सम्पर्कमा रहने नेमुवाङ कुनै घटना र सूचना प्राप्त गर्न साथ त्यसलाई पुष्ट्याइ र सूचना दिन निकै सहज थिए। विक्रमसम्म 2056, 2064, 2070, 2074 र 2079 को चुनावमा इलाम निर्वाचन क्षेत्र नम्बर 2 बाट विजयी नेमुवाङले नेपालको संसदीय लोकतान्त्रिक अभ्यासमा आफूलाई परिपक्व राजनीतिज्ञको रूपमा प्रमाणित गराउन सफल भएका थिए। पार्टीभित्र कतिपय मुद्दामा फरक विचार र धारणा राख्दै आएका नेमुवाङ पछिल्लो पटक दलले गर्दै आएको संसद अवरोध प्रति असहमति जनाउँदै अभिव्यक्ति दिएका थिए। पोलिटिकल्ली संसद अवरोध गर्छन्, पोलिटिकल्ली संसद अवरोध गर्छन्। त्यसरी अवरोध गरेकोमा त्यो संसद अवरोधलाई जस्टिफाई गर्ने जिम्मा चाहिँ सम्बन्धित दलको। त्यसरी अवरोधै गर्दैनन् भनेकै छैन, मैले अवरोध गर्छन्, तर त्यो अवरोधलाई जस्टिफाई गर्ने जिम्मा सम्बन्धित दलको। अर्थात् अहिले मेरो दल त्यसमा छ भने मेरो दलले त्यसलाई जस्टिफाई गर्न सक्नुपर्छ। इलाम नगरपालिका 7 सुन्तलाबारी स्थायी ठेगाना रहेका नेमुवाङ पछिल्लो समय बालुवाटार स्थित निजी निवासमा बस्दै आएका थिए। प्राध्यापन, वकालत र राजनीतिलाई पनि उनले सँगसँगै अघि बढाएका थिए। साथै नेमुवाङ खेल प्रेमी पनि थिए। उनी अर्जेन्टिनाका सुपरस्टार लियोनल मेसीका ठूलो फ्यान हुन्। गत नोभेम्बरमा कतारमा भएको फिफा विश्वकपको उपाधि पनि मेसीकै टिम अर्जेन्टिनाले जित्ने उनले विश्वास व्यक्त गरेका थिए। यहाँलाई थाहै छ, इंग्लिश प्रिमियर लीग, ला लिगा, आजकल मेरो साह्रै मनपर्ने खेलाडी मेसी PSG गएको छ। PSG पुगेको हुनाले बार्सिलोना हेर्न छोडेको छु। अर्जेन्टिना र PSG को फुटबल हेर्छु। त्यो कति बेला आउँछ यहाँहरूलाई थाहा छ। म अरू धेरै स्तरतर्फ जान चाहन्न। जे होस्, योपालि चाहिँ अर्जेन्टिनाले, मेसीले विश्व फुटबल जित्छन् भन्ने मलाई विश्वास छ। त्यसैले कतारमा 4 महिना पछाडि हुने फुटबल तपाईँ हामी आफ्नो घरमा बसेर होस्, यहीँ बसेर होस्, सकिएछ भने कतार पुगेर होस्। कानुन सहित 2 विषयमा स्नातक नेमुवाङ लामो समय प्राध्यापन पेशामा रहेकाले पार्टी प्रशिक्षणमा पनि अब्बल थिए। उनका श्रीमती, 2 छोरा र 2 छोरी छन्। उनका पिता स्वर्गीय रामबहादुर न्यायाधीश थिए भने छोरा सुहाङ नेमाङ पनि कानुन व्यवसायी नै हुन्। मुलुकका ऐन र कानुनप्रति धेरै जानकार भएका कारण उनले कानुनी रूपमा आउन सक्ने अडचन र मार्गचित्रबारे सबै नेताहरूले सहज रूपमा स्वीकार गर्न सक्ने थिए। गाली गरे पनि हाँस्ने व्यक्ति, सबै दलका नेतासँग मित्रवत भाव राख्ने नेमुवाङ उच्च कोटिको राजनीतिज्ञ थिए। दर्शकवृन्द, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमुवाङको असामयिक निधनबाट समसामयिक राजनीतिमा अपूरणीय क्षति पुगेको छ। नेपालको राजनीतिमा सन्तुलनकारी र संयमीको पहिचान बनाएका नेमुवाङलाई नेपालको संविधान 2072 रौन्जेल सधैँ स्मरण गरिनेछ। अध्यक्ष नेमुवाङको निधनसँगै नेपालको संविधान 2072 को निर्माणमा प्रमुख आधिकारिक भूमिकामा रहेका बाँकी अब रहेनन्। संविधान जारी हुँदाका बखतमा प्रधानमन्त्री सुशील कोइरालाको 2072 मै देवसान भएको थियो। नेमुवाङको निधनपछि व्यक्त शोकले उनको लोकप्रियताको पनि पुष्टि हुन्छ। उनलाई समकालीन नेपाली समाज र सहकर्मीहरूले सरल, शालीन एवं समन्वयकारी राजनीतिक नेताको रूपमा चिनेका थिए। सम्भवतः सुभाष चन्द्र नेमुवाङ संविधान सभाको अध्यक्ष नभएका भए नेपालको संविधान 2072 को पनि सहज रूपमा पारित हुन सक्ने थिएन। उनले संविधान सभाका बैठकमा देखाएको सुझबुझ र धैर्यको उत्तिकै सराहना पनि गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पटक पटक संसद भङ्ग गर्ने असंवैधानिक निर्णय गर्दा भने कानुनविद
भए पनि नेमुवाङ मौन रहे। यस मौनबाट भने उनका प्रशंसकहरू पनि निराश भएका थिए, परन्तु सुभाष चन्द्र नेमुवाङका कमजोरीलाई उनको गुणले जितेको छ। नेपालीले अब नेमुवाङलाई एमालेका कमजोर नेताको रूपमा होइन, सुझबुझ र संयम भएका शालीन राजनीतिक कर्मीका रूपमा सम्झिनेछन्। उनी पछि व्यवस्थापिकाले नेतृत्व गर्नेहरूको विवादास्पद छविले लामो राजनीतिक जीवनमा कुनै कलङ्क नलाएका सुभाष चन्द्र नेमुवाङको व्यक्तित्व अब झन् चहकिलो हुनेछ। निकट भविष्यमा उनको अभाव पुरा हुने सम्भावना त देखिँदैन। राजनीतिमा विभाजक आक्रामकता बढ्दै गएको देखिन्छ। समयमा नेमुवाङ जस्ता सरल समन्वयकारी नेताको अभाव पनि झन् बढी खड्किनेछ। सरल र शालीन राजनीतिक नेता सुभाष चन्द्र नेमुवाङलाई हार्दिक श्रद्धाञ्जली। अब कुराकानी गरौँ सुन प्रकरणको। पछिल्लो समय निकै चर्चामा रहेको झन्डै 61 किलो सुन प्रकरणको अनुसन्धान सकेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। CIB ले 35 दिन लगाएर गरेको उक्त अनुसन्धान प्रतिवेदनमा झन्डै 3.5 अर्ब बिगो सहित 50 जनालाई प्रतिवादी बनाएको छ। तर 302 किलो सुन तस्करी गर्ने सबै पहुँचवाला रहेको आशंका गरिए पनि सुन तस्करीका लागि खडा गरिएको कम्पनीको मालिक सबै भरिया मात्र पक्राउ परेको भन्दै सर्वत्र आलोचना भइरहेको छ। कतै गरिबलाई फसाउने र मुख्य अभियुक्तलाई उक्साउने षड्यन्त्र त भएको होइन भन्दै प्रश्न पनि उब्जाएको छ। तस्कर आरोपी दावा छिरिङकी पत्नी अमला यति बेला फरार छिन्। कृष्णबहादुर महरा, वर्षमान पुन र नन्दबहादुर पुनसम्म अनुसन्धान पुग्न सकेको छैन। अनुसन्धानका क्रममा नाम जोडिएका वा अनुसन्धानको राडरमा परेको यी प्रभावशाली व्यक्तिहरूलाई किन प्रतिवादी बनाइएन भन्ने प्रश्न पनि जीवितै छ। हेरौँ यो रिपोर्ट। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 35 दिन लामो अनुसन्धान पश्चात झन्डै 61 किलो अवैध सुन प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। बुधबार CIB ले 3 अर्ब 50 करोड 2,16,552 रुपियाँ बराबरको बिगो कायम गरी मुद्दा चलाउनु पर्ने राय सहित प्रतिवेदन बुझाएको छ। अनुसन्धानका क्रममा विभिन्न माध्यमको प्रयोग गरी पछिल्लो समय 3 क्विन्टल 788 ग्राम अवैध सुन तस्करी भएको CIB को प्रतिवेदनमा उल्लेख छ। हङकङबाट ल्याइएको उक्त 60 किलो अवैध सुन प्रकरणमा 50 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउनु पर्ने रायमा 23 नेपाली सहित 32 जना हिरासतमा रहेको र 18 जना फरार रहेको SP सञ्जय सिंह थापाले बताए। रेडी ट्रेडसँग सम्बन्धित मात्र अनुसन्धानको एउटा चरणलाई चाहिँ पुरा गरेका छौँ र अन्य 6वटा कम्पनीबाट आयात भएका विभिन्न विद्युतीय उपकरणहरू, सेभर, इलेक्ट्रिक वाच लगायतका सामग्रीहरू जुन छन् तिनबाट आएको पनि सुन पनि लुकाई छिपाई ल्याएको तस्करी भएको भन्ने कुराहरू देखिन्छ। त्यसको अनुसन्धानको पाटो चाहिँ खुल्ला छ र त्यो पाटोलाई पनि पुनः अनुसन्धान गर्दै केन्द्रीय अनुसन्धान ब्युरोले पूरक अभियोग लिएर जाने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। सुन तस्करीका लागि खडा गरिएका विभिन्न 7 कम्पनीहरू। कम्पनीको नाम छुङगाक इलेक्ट्रिक सप्लायर्स, सञ्चालक लेखनाथ कार्की डोली, कार्यालय बाँसबारी। कम्पनीको नाम भुजेल इलेक्ट्रिक सप्लायर्स, सञ्चालक रामकुमार भुजेल, कार्यालय चाभाइल। कम्पनीको नाम वाडा इलेक्ट्रिक सप्लायर्स, सञ्चालक कुमार बहादुर भुजेल, कार्यालय सामाखुसी। कम्पनीको नाम पवाटी इलेक्ट्रिक सप्लायर्स, सञ्चालक रामबहादुर भुजेल, कार्यालय बाँसबारी। कम्पनीको नाम दोलखा इलेक्ट्रिक सप्लायर्स, सञ्चालक विकुन्द्र भुजेल, कार्यालय लाजिमपाट। कम्पनीको नाम रेड्री ट्रेड प्राइभेट लिमिटेड, सञ्चालक दिलीप भुजेल, कार्यालय बालुवाटार। कम्पनीको नाम सरिता सप्लायर्स, सञ्चालक सरिता तामाङ, कार्यालय बुढानीलकण्ठ। तस्करहरूले टोखा नगरपालिका वडा नम्बर 2 र काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिमपाटमा गरी 2 स्थानमा मेसिन राखेर सुन गाल्ने काम गर्ने गरेका CIB को प्रतिवेदनमा उल्लेख छ। तस्करका लागि मोटरसाइकल तथा स्कुटरको ब्रेक प्याड, सेभर, स्मार्ट वाच र विभिन्न प्रकारका उपकरणहरू प्रयोग गरिएको अनुसन्धानका क्रममा खुलेको छ। साथै बरामद झन्डै 61 किलो बाहेक सुन निकाली पुनः प्याकिङ गरिएका ब्रेक प्याडको तौलका आधारमा 3 क्विन्टल बढी सुन तस्करी भएको CIB को निष्कर्ष छ। 302 किलो 0.62 किलो थप चाहिँ यिनीहरूबाट सुन ल्याएको देखिएको छ र त्यसलाई हामीले अहिले जम्माजम्मी त्यसलाई हिसाब गर्दाखेरि अहिलेको मूल्यमा गर्दा 3 अर्ब 50 करोड 2,16,552 रुपियाँको बिगो कायम गरेर यो मुद्दा अगाडि बढाउँदैछौँ। कुन कसुरमा चल्दैछ मुद्दा? भन्सार ऐन 2064 को दफा 57(1) घ को 1 ख अनुसार सङ्गठित निवारण ऐन 2070,
नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 95, मुलुकी अपराध संहिता 2074 को दफा 43 को एकीकृत कसुर, नेपाली नागरिकता ऐन 2063, राहदानी ऐन 2076, अध्यागमन ऐन 2049। यसरी अवैध सुन तस्करीमा संलग्नहरू विरुद्ध छुट्टा छुट्टै कसुरमा मुद्दा चलाउने राय सहित सिआइबीले प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। ट्रान्सनेसनल क्राइममा हेर्दाखेरि अहिले जस्तो यसमा संलग्न भएका विदेशी नागरिकहरूको ताइवानको नागरिक देखिएको छ, चाइनिज तर हङकङमा बस्दै आएको, मकाउमा बस्दै आएका नागरिकहरू यसमा संलग्न देखिएको छ। त्यस्तै गरेर नेपाली नागरिक संलग्न भएको देखिएको छ र भारतीय नागरिक भएको देखिएको छ र अनुसन्धान हाम्रो जारी रहेको हुँदा थप यसबाट अझ अन्य नागरिकहरूको अथवा यी अन्य यिनीहरूको चाहिँ संलग्नता हुने कुरा हामीलाई विश्वास छ। सिआइबीको प्रतिवेदनमा 50 जनालाई प्रतिवादी बनाए पनि नेपालमा तस्करको मुख्य संरक्षकको यस प्रकरणमा नाम जोडिएका केही ठूला नेताहरूलाई किन प्रतिवादी बनाइएन प्रश्न भने जीवितै छ। यद्यपि सिआइबीले प्रतिवेदन बुझाए पनि आफूहरूले पूरक अनुसन्धान गर्ने बताएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। अब कुराकानी गरौँ भ्रष्टाचार मुद्दा र सत्ता दाउपेचको। सुशासन र समृद्धिको नारासहित सरकारको नेतृत्व सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय आफ्नै अभियानबाट विमुख भएको आशंका हुन थालेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा आक्रामक उत्रिएका प्रचण्ड सरकार भ्रष्टाचारका पछिल्ला काण्डहरूमा किन धर्मरायो? कमजोर धरातलमा प्रधानमन्त्री बनेका प्रचण्ड कतै यिनै काण्डहरूलाई देखाएर सत्तामा टिकिराख्ने रणनीतिमा त छैनन्। सरकारमाथि प्रश्नको बाढ तेर्सिएको छ। हेरौँ यो रिपोर्ट। लोकतन्त्रप्रति, पारदर्शिताप्रति, सुशासन र सामाजिक न्यायप्रति हाम्रो प्रतिबद्धता, मेरो नेतृत्वको सरकारको यो तेस्रो कार्यकालको प्रतिबद्धता अलिक गहिरो छ। म सैद्धान्तिक, व्यवहारिक र भावनात्मक रूपले पनि मैले यो राष्ट्रको लागि राम्रो बाहेक अरू गर्ने मलाई छुट छैन। विगतदेखि वर्तमानसम्म भएका सबै खाले ठूला भ्रष्टाचारका एक फाइल पल्टाउँछौं र दोषी देखिए जो कोही होस् ठेगान लगाउँछौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक सरकारको नेतृत्व सम्हाले यता दिनहुँ यही कुरा दोहोर्याउँदै आएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा आक्रामक देखिएपछि सरकारको चौतर्फी प्रशंसा पनि भयो। जब सत्ता गठबन्धनकै प्रभावशाली नेता र पूर्व मन्त्रीहरू नै जेल जाने वातावरण सृजना भयो तब प्रचण्ड सरकारले केही हदसम्म राम्रो गर्छ भन्ने विश्वास जनतामा पनि पलाउँदै गयो। तब जब अनुसन्धानको पारो शीर्ष नेताहरूकै घरभित्रै प्रवेश गर्यो त्यसपछि भने नक्कली शरणार्थी प्रकरणमा राजनीतिक सौदाबाजीको खेल सुरु भयो। बालुवाटारको ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा पनि सरकार जुन स्पिरिटका साथ अगाडि बढेको थियो, अनुसन्धान पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईसम्म आइपुगेपछि ब्रेक लाग्यो। सरकार खतरा मोल्ने पक्षमा देखिएन, बरु बयानका नाममा उनीहरूलाई चोख्याउने काम भयो। माधवजीको बारेमा पनि धेरै क्वेसनहरू के हो कसो हो बनि नै राख्यो र पहिलोचोटि अहिले उहाँ निर्दोष हो भन्ने साबित भएको छ। ललिता प्रकरणमै हिरासतमा रहेका भाटभटेनीका सञ्चालक मीनबहादुर गुरुङ सहितका 17 जनालाई आइतबार जिल्ला अदालत काठमाडौँले धरौटीमा छाड्न आदेश दियो। मुख्य योजनाकार मानिएका गुरुङ सहित अभियुक्तहरू धरौटी बुझाएर सोमबार थुनामुक्त भए। त्यस्तै पछिल्लो समय निकै चर्चामा रहेको झण्डै 61 किलो अवैध सुन प्रकरण र इलेक्ट्रिक सिगरेट वेप मार्फत बरामद भएको 9 किलो सुन प्रकरणमा माओवादीकै नेताहरूको नाम खुल्दै गएपछि अनुसन्धान फितलो बन्दै गयो। सुन प्रकरणकै विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महिना दिनसम्म संसद अवरुद्ध गर्यो। अन्ततः सुन प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्ने राजनैतिक सहमति पनि भयो। तर समिति अहिलेसम्म गठन हुन सकेको छैन। यता भ्रष्टाचार न्यूनीकरणमा सरकारलाई खबरदारी गर्नुपर्ने प्रमुख प्रतिपक्षी एमाले त झन् आरोपीहरूको बचाउमा खुलेआम लागिरहेकै छ। माओवादीहरू गायत्री मन्त्र जप्दैनन्, ओम्नी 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 भाटभटेनी मीनबहादुर गुरुङको छोरो भारी बोकेर आएको खसरी गरी खायो, गर्न खानु दिनु हुँदैन। विगतका चर्चित यति ओम्नी, वाइड बडी, गिरिबन्धु स्टेट, पशुपतिको जलहरी प्रकरण लगायतका काण्डहरूको छानबिनको चर्चाले नै एमाले अध्यक्ष ओलीको टाउको दुख्न थाल्छ। ओलीको यही कमजोरी बुझेका प्रचण्ड भाषण कम काम धेरैको आफ्नै नीतिबाट पछि हट्दै यिनै काण्डलाई सत्ता बार्गेनिङको साँचो बनाउँदै गएका छन्। अनुसन्धान एउटा लेभल भन्दा माथि गएन, एउटा लेभलमा चाहिँ जान थालेपछि
सारा पक्ष विपक्ष प्रतिपक्ष जम्मैको बिचमा एउटा चाहिँ ग्रान्ड चाहिँ कन्सेन्सस एउटा चाहिँ सहमति गरियो र अनुसन्धानले अब यहीँसम्म सीमित गऱ्यौँ भनेर दिन रात चाहिँ मिटिङ भएको भए हुन्थ्यो। यसरी भ्रष्टाचारलाई सत्ता साँचो मात्रै बनाउने कि साँच्चीकै मुलुकलाई भ्रष्टहरूको चङ्गुलबाट उन्मुक्ति दिने राजनीतिका नाममा आफ्नाहरू संरक्षण कहिलेसम्म कुनै पनि विषयलाई उजागर गरेर पार लगाउन किन नसक्ने प्रश्नहरू जोडतोडले उठिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। अब कुराकानी गरौँ चिनिया राजदूतको। नेपालका लागि चिनिया राजदूत छन सोङ पछिल्ला दिन चर्चामा छन्। कूटनीतिक मर्यादा विपरीत अभिव्यक्ति दिएको भन्दै उनको चर्चा चुलिएको। उनको अभिव्यक्तिका हकमा नेपालभित्रै राजनीतिक दलका केही नेता, पूर्व कूटनीतिक जगतले उनको कडा शब्दमा आलोचना गरिरहेका छन्। कतिले उनलाई सचेत गराउनु पर्ने त केहीले फिर्ता पठाउनु पर्ने माग गरेका छन्। चिनिया कूटनीतिज्ञ हत्तपत्त विवादमा पर्दैनन्, बोल्दा धेरै विचार गरेर बोल्थे। कडा र नियन्त्रित कम्युनिस्ट शासनको निर्देशनभन्दा तलमाथि हुँदैन थिए। नेपालमा पछिल्ला वर्षहरूमा चिनिया राजदूत विवादमा पर्न थालेका छन्। चिनिया राजदूतले दुर्भाग्यवश नेपालको भारत छिमेकी रहेको तर भाग्यवश भारत नेपालको छिमेकी छ भनेका थिए। नेपालले भारतमा वर्षमा 10 अर्ब रुपियाँको बिजुली निर्यात गरेको र भारतबाट 19 अर्बको बिजुली आयात गरेर नेपालले बिजुली व्यापार घाटामा गर्नु परेको बताएका थिए। केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने यसमा आपत्ति जनाउनु पर्ने केही नरहेको, बरु आँखा खोल्ने अभिव्यक्ति दिएको भन्दै प्रतिक्रिया दिएको पनि देखिन्छ। हेरौँ यो रिपोर्ट। नेपालका लागि चिनिया राजदूत छेन सोङ अहिले अधिकांश नेपाली नेताको आलोचनाको निशाना बनेका छन्। उनले अघिल्लो शनिबार दिएको एक अभिव्यक्तिका कारण हप्ता दिनपछिसम्म पनि उनी विभिन्न टिक्का टिप्पणी र विवादको घेरामा रहिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको तयारी भइरहेका बेला चिनिया राजदूतको उक्त अभिव्यक्तिमाथि नेपाली राजनीतिक दल, सांसद र कूटनीतिक मामिलाका विज्ञहरूले आपत्ति जनाएका छन्। नेपाल र भारत बीच आपसी मामिलामा चीनका राजदूत जान्ने भएर बोल्नु कूटनीतिक मर्यादा विपरीत रहेको उनीहरूको भनाइ छ। चिनिया राजदूत सोङलाई स्पष्टीकरण सोध्नुपर्ने तथा फिर्ता पठाउनु पर्ने सम्मका संसदमै माग उठेका छन्। जनमत पार्टीका उपाध्यक्ष एवं सांसद अब्दुल खानले गत बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर पार्टीको तर्फबाट धारणा राखेका थिए। उनले नेपाल र भारतको आपसी सम्बन्ध र नेपालको अर्थतन्त्रको बारेमा बोल्दै वैमनस्यता फैलाउने काम गर्न खोजिएको भन्दै चिनिया राजदूतलाई फिर्ता पठाउन माग गरेका थिए। उनले यदि नेपाल स्वतन्त्र राष्ट्र हो भने चिनिया राजदूतले दिएको अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालयले प्रष्टीकरण सोध्नुपर्ने र तत्काल नेपालबाट फिर्ता पठाउनु पर्ने माग समेत राखे। नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो भनेरै संविधानमा लेखिएको छ। यदि हो भने कुनै पनि विदेशी मुलुकको एउटा राजदूतले नेपालको परराष्ट्र नीति निर्धारण गर्ने होइन, नेपालले कोसँग कस्तो सम्बन्ध राख्ने हो नेपाल आफै निर्धारण गर्ने हो। तर एउटा देशको राजदूतले जुन तरिकाले खुलेआम सार्वजनिक रूपमा सनातनदेखि हजारौं वर्षदेखि कायम रहेको नेपाल भारत सम्बन्धको विषयमा विषगणन गर्ने, वैमनस्यता लगाउने काम गर्न खोजेको छ, त्यो घोर निन्दनीय छ। यदि नेपाल स्वतन्त्र राष्ट्र हो भने उक्त राजदूतलाई तुरन्त परराष्ट्र मन्त्रालयले स्पष्टीकरण लिनुपर्छ र तत्काल नेपालबाट फिर्ता पठाउनुपर्छ भन्नेमा जोरदार रूपमा माग गर्दछु। आखिर के बोलेका थिए सोङले? अघिल्लो हप्ताको शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा चिनिया राजदूत सोङले नेपालले भारतसँग गरिरहेको विद्युत व्यापारबारे खरो टिप्पणी गरेका थिए। भारतसँगको उक्त व्यापारमा नेपालले घाटा बेहोरिरहेको बताउँदै नेपाल यस्तो अवस्थामा कसरी आत्मनिर्भर हुन्छ भनी प्रश्न उठाएका थिए। गत आर्थिक वर्षमा नेपालले भारतलाई 10 अर्बको विद्युत निर्यात गरेको तर भारतबाट भने 19 अर्बको विद्युत आयात गरेको तथ्य उजागर गर्दै उनले नेपालले भारतसँग घाटा बेहोरिरहेको बताएका थिए। नेपालका हरेक राजनीतिज्ञ, व्यवसायी र जनता समेत चीनमा भन्दा बढी बिजुली भारत निर्यात गर्ने कुरा गरिरहेको बताउँदै उनले भारतसँग घाटाको व्यापार गरेर नेपाल कसरी स्वतन्त्र अर्थतन्त्र बन्छ भन्ने उनको सवाल थियो। राजदूत सोङले उनले चीनले हालै जारी गरेको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा नसमेटिएको बारे भने नेपाली पक्षलाई सहानुभूति दिँदै बोलेका थिए। उनले नेपालको संसदले पारित गरेर संविधानमै उल्लेख
भइसकेको नक्सालाई चीनले मान्यता नदिनु भनेको नेपालको सार्वभौमिकताको अपमान रहेको बताएका थिए। तर भारतसँग विद्युत व्यापारको कुराले भने उनी विवादमा परे। नेपालमा उनको भू राजनीतिक संवेदनशीलताको ख्याल नपुगेको कतिपय जानकार बताउँछन्। नेपालले कुन देशसँग व्यापार गर्ने र त्यसमा हुने नाफाघाटा आन्तरिक विषय रहेको भन्दै यसबारे चीनिया राजदूतले बोल्नु र सुझाव दिनु गैर कूटनीतिक रहेको उनीहरूको भनाइ छ। कतिपयले त नेपाल भारतसँग घनिष्ठ हुँदा चीनले आशंका गर्छ र आफ्नो प्रभावमा नेपाललाई राख्न चाहन्छ भन्ने टिप्पणी समेत गरेका छन्। नेपाल भारत सम्बन्ध र नेपाली अर्थतन्त्रबारे चीनिया राजदूतले उक्त अमर्यादित अभिव्यक्तिबारे बिहिबारकै संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा केही सांसदले आपत्ति जनाए। बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा आउने राजदूतहरूले नेपालको भू राजनीतिक संवेदनशीलतालाई ध्यान दिएर अभिव्यक्ति दिनुपर्ने बताएका थिए। उनका अनुसार कसैको अभिव्यक्तिबाट नेपालमा जटिलता थपिनु नहुनेमा सबैले ध्यान पुर्याउनु पर्छ। राजदूतहरू सबैले बुझ्नुपर्ने कुरा के हो भने, सबै देशले बुझ्नुपर्ने कुरा के हो भने, हाम्रो देश नेपाल अत्यन्तै भनौँ संवेदनशील अवस्थामा रहेको छ। यसको भौगोलिक संवेदनशीलता, भू राजनीतिक संवेदनशीलता छ। यो भू राजनीतिक संवेदनशीलतालाई ध्यानमा राखिकन र नेपालको चाहिँ आफ्नो संलग्न परराष्ट्र नीतिको मान्यतामा नेपाल दृढ भएको कुरालाई पनि ध्यानमा राखिकन कसैले पनि आफ्ना बोली अभिव्यक्तिहरू अगाडि सार्नु पर्दछ। त्यस्तो कुरामा चाहिँ विचार सबैले विचार पुर्याउन्, होइन भने एउटाको अभिव्यक्तिबाट अर्कोले फेरि प्रतिक्रिया व्यक्त गर्ने अनि नेपाल त्यसको चाहिँ उसमा पर्ने, त्यो जटिलतामा फस्ने, यो स्थिति नबनोस् भन्ने कुरामा सबैले ध्यान पुर्याउन् भन्ने कुरामा पनि वास्तवमा हामीले जोड दिन चाहनुपर्छ, ध्यान दिनुपर्छ। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले नेपालको आन्तरिक मामिलामा तेस्रो पक्षले टिप्पणी गर्ने परम्परा बस्न दिनु नहुने बताएका थिए। उनले अरूको घरेलु मामिलामा बोल्नु अन्तर्राष्ट्रिय कूटनीतिक हिसाबले पनि बेठिक भएको भन्दै यस विषयमा चीनिया राजदूतलाई सतर्क गराउन परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने बताए। राजदूतको भनाइको कुरा छ, यसमा पनि हामी स्पष्ट हुनु को राजदूतले कहाँको राजदूतले भन्ने भन्दा पनि हाम्रो आन्तरिक मामिलामा कसैले पनि टिप्पणी गर्ने या कोही छिमेकसँग या तेस्रो पक्षसँग नेपालको सम्बन्ध विषयमा अरूले टिप्पणी गर्ने परम्परा बस्नै दिनु हुँदैन। बेठिक हो। अन्तर्राष्ट्रिय कूटनीतिमा पनि हाम्रो आफ्नो कूटनीतिक उसमा पनि कोही पनि राजदूत यो अहिलेको हिजोको थियो अस्तिको भन्ने कुरो विषय हो। यो त हाम्रो आफ्नो चाहिँ घरेलु विषय हो, आफ्नो सम्बन्धको विषय हो। सही गरेर हामी सम्बन्धित पक्षसँग कुरा गर्छौँ। त्यसो भएर त्यसमा चाहिँ फेरि हामी परराष्ट्र मन्त्रालय सतर्क बनाउने या चाहिँ कुन सन्दर्भ हो स्पष्ट लिने या के गर्ने हो, मन्त्रालयले सरकारले यसमा पहल गरोस्। रासपाका सांसद शिशिर खनालले चीनका राजदूतको अभिव्यक्ति गैर कूटनीतिक रहेको र यसलाई नेपालले नजरअन्दाज गर्न नहुने बताए। राजदूतहरूले नेपालको अन्य देशसँगको सम्बन्धका बारेमा टिप्पणी गर्न थालेमा देश भू राजनीतिक जटिलतातर्फ जाने उनको भनाइ थियो। राजदूतको भनाइको कुराहरू पनि यहाँ उठेका छन्। त्यो अत्यन्त फेरि संवेदनशील छ। जुन भू राजनैतिक अवस्थामा हामी छौँ, विभिन्न देशका दूतहरूले हाम्रो बारे, हाम्रो आन्तरिक मामलाको बारे अथवा हाम्रो परराष्ट्र सम्बन्धहरूको बारे टिका टिप्पणी गरी नै हामी त्यसलाई हामीले नजरअन्दाज गर्न थाल्यौँ भने भोलि जुन भू राजनैतिक जटिलतातर्फ यो मुलुक जाँदैछ त्यसले थप हामीलाई क्षति पुर्याउन सक्छ। त्यसतर्फ पनि परराष्ट्र मन्त्रालयले अघि माननीय ज्यूले भनि पनि सक्नुभएछ, तुरुन्तै निपिङ इन द बर्ड जस्तै तुरुन्तै यसमा एउटा डिप्लोमेटिक नोट पठाओस् अथवा सचेत गराओस् भनेर ध्यान आकर्षण गर्न चाहे। धन्यवाद। समितिका अधिकांश सदस्यले यो कुरा उठाएपछि बिहिबारै समितिले राजदूत श्रोङलाई सोधपुछ गरेर सचेत गराउन परराष्ट्र मन्त्रालयलाई निर्देशन नै दियो। आइतबार मात्रै नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पनि चीनिया राजदूतको उक्त अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएकोले सरकारले उक्त कुरा नोटिसमा राख्नुपर्ने बताए। एक कार्यक्रममा बोल्दै उनले चीन र भारत दुवै नेपालका मित्र भएकाले काठमाडौँमा रहेर एकले अर्काको बारेमा टिप्पणी गर्नु कूटनैतिक मर्यादा विपरीत हुने धारणा राखेका थिए। प्रधानमन्त्री प्रचण्ड आगामी 23 तारिकदेखि चीनको राजकीय भ्रमणमा जाँदैछन्। सो भ्रमणका क्रममा चीनसँग समेत विद्युत व्यापार सम्झौता हुन सक्ने आकलन गरिएको छ। यसअघि जेठमा प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जाँदा भारतसँग विद्युत व्यापार सम्झौता भएको छ। भारतले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने बारे भएको उक्त सम्झौता प्रचण्डको चीन भ्रमणकै पूर्व सन्ध्यामा हालै भारतको क्याबिनेटबाट अनुमोदन गरिएको छ। तर नेपाल भारतसँग मात्रै भर पर्न नहुने र विद्युत व्यापार तथा
कनेक्टिभिटी कुरा गर्दा चीनसँग पनि सन्तुलित सम्बन्ध बनाइराख्नुपर्ने कूटनीतिक मामिलाका विज्ञहरू बताउँछन्। चीन, भारत र पश्चिमा मुलुकले समेत नेपालमा आफ्नो प्रभाव कायम राखिराख्न अनेक प्रयत्न गरिरहेको यो संवेदनशील घडीमा नेपालले सन्तुलित परराष्ट्र नीति अँगालेर सबैको विश्वास जित्न सक्नुपर्छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।